एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सहर भित्रिने चिल्लो र सफा बाटो, सलल्ल बग्ने गाडीहरू, सफा सुन्दर हराभरा सहर, यही कल्पना हुने गर्छ जो कसैका लागि पनि राजधानी सहरको बारेमा। तर राज्य सञ्चालकहरूको गैर जिम्मेवार व्यवहारको कारण न त राजधानी सहरको मानक स्थापित हुन सक्यो न त बाँकी देशको विकास नै। सत्ता सम्हाल्ने बित्तिकै विदेशको सैर गर्ने प्रधानमन्त्री मन्त्रीहरूले विदेशको सहर देखेर लोभिनु पर्ने हो, त्यो पनि देखिएन। विकास गर्छु भन्ने हुत्ती नभएकाहरू सरकारको नेतृत्वमा पुगेपछिको व्यथितिले सिङ्गो देश प्रताडित बन्यो। तर विगत केही वर्ष यतादेखि राजधानी काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याकको कल्पनालाई अघि बढाउन खोजिएको छ। 2066 सालमा फास्ट ट्र्याकको ट्र्याक खोलिए पनि कसरी बनाउने भन्ने विषयमै विवाद बढ्दा फास्ट ट्र्याकलाई समेत नागरिकको सपनामा सीमित गर्न खोजिएको थियो। गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनालाई बनाउन जिम्मा लगाएपछि भने अब फास्ट ट्र्याक बन्ने सुनिश्चित भएको छ। सेनाले काम अघि बढाएको पनि छ। यता ललितपुरको खोकना क्षेत्रमा भने सडक निर्माणमा केही अवरोध देखिएको छ। स्थानीयले समय सापेक्ष मुआब्जा नपाएको, 80% भन्दा बढी जग्गा पूर्वाधार निर्माणमा खर्च गर्नु परेको जस्ता समस्या देखाएका छन्। यता सेनाले भने सरकारी स्तरबाटै समस्याको समाधान खोजेर निर्धारित समयभित्र काम सम्पन्न गर्न वातावरण बनाउन निरन्तर अघि बढिरहेको छ। सरकारले सेनालाई सहयोग गरेको छ। आम नागरिकको दशकौँदेखिको सपना रहेको काठमाडौँ तराई फास्ट ट्र्याक कसरी बन्दैछ? दर्शकवृन्द, आजको बिग न्यूज फास्ट ट्र्याक विशेष। एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फास्ट ट्र्याक नेपालीले नै बनाउने निर्णय गर्दै कामको जिम्मा नेपाली सेनालाई दिए। अहिले भारतीय कम्पनीले तयार पारेको डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर खरिद नगरी नेपाली सेनाले छुट्टै डिपिआर तयार पार्दैछ। सोही बमोजिम सेनाले काम अघि बढाए पनि ललितपुरको खोकना र बुङमती क्षेत्रमा विवाद देखिएको छ। स्थानीयले आफूहरूको पुरानो र ऐतिहासिक क्षेत्रको संरक्षण गर्नुको सट्टा उल्टै राज्यले कम मुआब्जामा धेरै जग्गा अधिग्रहण गर्न खोजेको, जग्गाको साटो जग्गा नै पाउनुपर्ने जस्ता माग राख्दै सडक यो क्षेत्रबाट नबनाउन बारम्बार आग्रह गर्दै आएका छन्। अनि सरकार र स्थानीयको बीचमा अझै समाधानको बाटो भेटिएको छैन। सन् 2008 मा एसियाली विकास बैंकको फिजिबिलिटी रिपोर्टको आधारमा फास्ट ट्र्याकको पाइलट ट्र्याक नेपाली सेनाले नै खोलेको थियो। त्यो पाइलट ट्र्याकको आधारमा सेनाले विभिन्न कन्सल्ट्यान्टहरूले तयार पारेको डिटेल इन्जिनियरिङ सर्वेकै आधारमा काम अघि बढेको नेपाली सेनाका सहायक रथी गोकुल भण्डारी बताउँछन्। विभिन्न अध्ययन प्रतिवेदन र सेनाकै इन्जिनियरिङ अध्ययनको आधारमा फास्ट ट्र्याकको काम अघि बढेको छ। तर पनि निर्माणकै चरणमा रहेको फास्ट ट्र्याक ललितपुरको खोकना क्षेत्रमा उत्पन्न विवादको भुमरीमा परेको छ। फास्ट ट्र्याकको 0 पोइन्ट खोकना नै बनाउँदा ठिक हुने नेपाली सेनाले बताउँदै आएको छ। पहिलाको सर्वे अनुसार पनि खोकनामै थियो, तर खोकनावासीले फास्ट ट्र्याकको 0 बिन्दु खोकना बनाउन नहुने भन्दै विरोध गर्दै आएका छन्। खोकनादेखि 5 किलोमिटर टाढा रहेको फर्सीडोलमा 0 बिन्दु बनाउने भन्दै कतिपयले लभिङ गरिरहेका छन्। खोकना क्षेत्रका स्थानीय बासिन्दाले आफूहरूले पाउनुपर्ने जग्गाको मुआब्जा समेत समय सापेक्ष नभएको भन्दै मुआब्जा बुझ्न पनि अस्वीकार गरेका छन्। आर्थिक त जग्गा परेछ। अब हिजो अस्ति पनि गयो, बुढा पैसा किन नलिएको, पैसा लिन भन्छ। मलाई पैसा चाहिँदैन, मलाई जग्गै चाहिन्छ। मेरो जग्गा जम्मा त्यहाँ केही 4 कमा छ, 8 किलो जग्गामा 4-5 पनि जग्गा सबै जाने भयो। मेरो परिवार 15 जना छ। हजुर 15 जना परिवार छ। हामी यो जग्गा सबै मेरो सबै पढेछ। मलाई त्यही जग्गा भित्र जग्गा आदि दियो भन्नेखेरि मिल्दैन भन्छ। अब आज पनि पैसा लिन भने भद्रकालीबाट फोन गरेछ।
म लिन आउने यो बस पाडकै चाहिँदैन मलाई। हामीले पहिलेदेखि चलिराखेको हाम्रो पुर्खाले जग्गा, हामी यही जग्गामा कमाएर खानुपर्छ। हामीले त्यो पैसा दिने त्यो तन्न बेचेर रुमाल किन्ने पैसा नपुगे कलि गुन्द्रुक जस्तो हामी दिन सक्दैन। मलाई जग्गै दिए मात्रै म पैसा लिन्छ, बुझेर लिन्छ, नत्र लिँदैन। यता नेपाली सेनाले पनि खोकना र बुङमती क्षेत्रमा मुआवजा वितरणमा समस्या भएको स्वीकार गरेको छ। समग्रमा 50% मुआवजा वितरणको काम सम्पन्न भए पनि खोकनामा भएको समस्याको बारेमा अनुगमन समितिले प्रतिवेदन सरकारलाई बुझाइ सहजता प्रदान गर्न आग्रह गरेको सहायक रथी भण्डारी बताउँछन्। जुन एउटा मोनिटरिङ कमिटी छ त्यो कमिटीलाई बेला बेलामा हामीले चाहिँ ब्रिफ गरिराखेको छौँ र हामीलाई परेको समस्याहरू उहाँले हामीले समयमै चाहिँ यो समस्या छ यस्तो छ भनेर उहाँलाई जानकारी गराइराखेका छौँ। जस्तो फर इक्जाम्पल यहाँलाई दिँदाखेरि मैले यही फेरि मुआवजाकै कुराहरू आयो, यो उहाँलाई थाहा छ कस्तो समस्या पर्दा चाहिँ के हुन्छ भन्ने कुरा। हाम्रो स्टेयरिङ कमिटी जुन हाम्रो एउटा निर्देशक कमिटी छ त्यसले चाहिँ सोही अनुसारको रिपोर्ट समस्या पऱ्यो भने प्रतिवेदन गर्छ र त्यसलाई उहाँहरूले चाहिँ समयमै एड्रेस गर्नु सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसार काम भइराखेको छ। खासै हामीलाई त्यति समस्या छैन। एउटै समस्या चाहिँ त्यो मुआवजाको कुरा आइराखेको छ। यहाँ फास्ट ट्र्याक निर्माण 4 वर्षमै सक्ने जिम्मेवारी पाएको सेनालाई सरकारले नीति तथा कार्यक्रम मार्फत 1 वर्ष अवधि थपिदिएपछि सेना उत्साहित भएको छ। तर यता स्थानीय खोकनावासी भने 80% भन्दा बढी जग्गा विकासकै नाममा नष्ट हुनेमा चिन्तित छन्। उनीहरूले 5 रोपनीको मुआवजा बुझ्दा हालको 4 आनाको मूल्य पनि पाउन नसकेको भन्दै अवरोध गर्ने चेतावनी दिएका छन्। सेनालाई अगाडि राखेर हामीलाई चाहिँ जुन किसिमको एउटा दुःख दिने काम सरकारले एकतर्फी ढङ्गबाट चाहिँ गरिराखेको छ त्यो खोकनाको लागि र समग्र नेवारहरूको लागि सही कुरा होइन। नेपालको कन्टेस्टमा जे जति पनि संस्कृति जोगाउने हामी नेवारहरूलाई चाहिँ सिध्याउने काम चाहिँ सरकारको तर्फबाट भइराखेको छ। यो घोर आपत्ति छ। यसमा यस्तै किसिमको रवैया देखाउने हो भने यो खोकनाको 6000 जनसङ्ख्याहरू सबै बाल क्लबदेखि लिएर सङ्घ संस्था गुठी डेखल सबै चाहिँ एकजुट भएर चाहिँ जब हामी चाहिँ सेनाहरूले डोजर चलाएर चाहिँ बाटो खन्न आउँछन् त्यो बेलामा हामी मर्न पनि तयार छौँ। सबै त्यसमा हामी रोक्न जान्छौँ, प्रतिकार गर्छौँ। मुआवजा बापत सरकारले 1 लाखदेखि 2,05,000 सम्म क्षतिपूर्ति दिएको छ। तर चलन चल्तीको मूल्य भने प्रति आना 10 लाखदेखि 20 लाखसम्म भएको स्थानीयको दाबी छ। हामीले भने जति पैसा आनाको 10 लाख दरले देऊ अनुमति दिन्छ, नत्र दिन्न भनेर भनिराखेको छु मैले। हामीले उहाँ त्यो आनाको 1.5 लाखले हामीले पुग्छ। अहिले हाम्रो 4 कको आनाको 1.5 लाख, 3 खको आनाको 15 लाख, त्यही सँगै कुलै ओटा कुलै यता अझ माथि प्रतिङ गरेको ठाउँमा त 22 लाख भन्छ। हिजो पनि मैले 1 रुपियाँ जग्गा त्यहाँको पैसा लिएर लिन्छ, तपाईँ 5 रुपियाँ लिएर यहाँ 4 आना पनि किन्न सक्दैन भन्छ। अब कसरी दिने? स्थानीय बासिन्दा तथा जनप्रतिनिधिहरू भने विकासमा विरोधी नभएको भन्दै उचित क्षतिपूर्तिको व्यवस्था सहित यस क्षेत्रका प्राचीन धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण हुनुपर्नेमा जोड दिन्छन्। सरकारसँग विगतमा भएको सहमति बमोजिम फर्सीडोलमा 0 किलोमिटर बनाउनु पर्ने उनीहरूको धारणा छ। एउटा रिङ रोड अहिलेको छ। अब एउटा आउटर रिङ रोड बनाएपछि अब ठाउँ ठाउँमा 2-2 किलोमिटरका बिचमा चाहिँ यो रिङ रोड बनाउन पर्ने स्थिति हाम्रो छैन। सानो भूगोल छ, उर्वरा जमिन छ, धेरै ठुलो पनि छैन ठाउँ। त्यसो गर्दा एउटा अब अहिलेको रिङ रोड छ, एउटा आउटर रिङ रोड बनाउँदा मिल्छ भन्नेबाट हाम्रो सर्वपक्षीय सहमति फर्सीडोल हो। फर्सीडोलबाट हुनुपर्छ भन्ने सबै स्थानीयहरूको, जिल्लाको र उपत्यकाका अरू 2 जिल्लाको पनि त्यसित अघि बढ्ने कुरासित सहमति छ। यो खोकनामा राष्ट्रिय योजनाहरूको 5वटा राष्ट्रिय योजनाहरू पढ्ने अहिलेको चाहिँ प्रबल सम्भावना र अहिले कार्यान्वयनको लागि आइराखेको एउटा फास्ट ट्र्याक भयो। अब हामीले जनताको जुन अपेक्षा छ, जनताले भन्नुभएको कुरा के हो, भनिराखेको कुरा के हो भने यो सबै 5वटै योजना समायोजन हुनु पर्यो। एउटै क्षेत्रमा सबै योजना थुपार्दाखेरि यसले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जे जति प्रभावहरू पर्न सक्छ त्यो प्रभावलाई न्यूनीकरण गर्न गाह्रो हुन्छ।
त्यस्तै यही कुराहरूलाई लिएर मैले सम्बन्धित निकायहरूमा अब सरकारले यो विषयमा ध्यान दिनुपर्छ, यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा वडाको तर्फबाट सम्बन्धित निकायमा हामीले पहल चाहिँ एकदम घनीभूत पहल गरिराखेका छौँ। अवश्य पनि खोकना पुरातात्विक महत्त्वको ठाउँ हो। यो ठाउँलाई सकेसम्म जोगाउनु राज्यकै दायित्व हो। नेपाली सेना पनि पुराना संरचनाको संरक्षणको पक्षमा भएको बताउँदै मुआब्जा विवाद छिट्टै टुङ्गो लागेमा आफूहरूलाई काम गर्न सहज हुने बताउँछ। यसको लागि चाहिँ हामीले पनि कुरिराखेका छौँ। अब यो कुरा चाहिँ माथि सरकारी तौरमा इभन माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूले आफैले 2 चरणको मिटिङ पनि गरिसक्नु भएको छ त्यहाँको स्थानीय जनताहरूसँग, त्यहाँको लोकल जनप्रतिनिधिहरूसँग पनि कुरा भइराखेको छ। त्यसले गर्दा अब मुख्य त्यहाँको समस्या भनेको चाहिँ मुआब्जा हो। ऐतिहासिक ठाउँलाई बचाउने त त्यो सबैको दायित्व हो। त्यो सरकारी लेभलबाट पनि त्यसलाई कसरी बचाउने भन्ने कुराहरू भइहाल्छ र सकेसम्म बचाउने छ। मुआब्जा हो, त्यसलाई अब कसरी जाने भन्ने कुरामा चाहिँ धेरै चरणको छलफल भइराखेको छ। यहाँलाई जानकारी छ, अस्ति भर्खर राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यसबारे कुरा भएको थियो र विकास समितिमा पनि यो चाहिँ कुरा भइराखेको छ। यो माथि सबै कुरा, माथि सबैलाई यो अवेर हुनुहुन्छ उहाँहरू, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ लागिराखेको छ। र अहिलेसम्मको हामीलाई नेपाली सेनालाई दिएको टास्किङ अनुसार चाहिँ खोकना नै सुरु अर्थात् प्रस्थान बिन्दु हो र त्यहीँबाट गर्ने भन्ने काम भइरहेको छ। सोही अनुसार हामीले काम गरिराखेका छौँ। राष्ट्रिय गौरवको फास्ट ट्र्याक निर्माणमा यति ठूलो विवाद आउनु अवश्य पनि राम्रो होइन। डिटेल सर्वे गर्ने बेलामा सबै स्वार्थ समूहहरूका आफ्ना स्वार्थ बाझिएकै कारण कोरिएको रेखाङ्कन भोलिका दिनमा विवादित बन्न सक्छ भनेर दूरदर्शिता देखाउन अहिलेसम्म नेपालमा कसैले सकेको छैन। यसको ज्वलन्त उदाहरण फास्ट ट्र्याक बनेको छ। अहिले पनि 0 पोइन्ट यता रहनुपर्छ र उता जानुपर्छ भन्नेहरूको बीचमा पनि ठुलै स्वार्थ समूहको हात रहेको सहजै अनुमान गर्न सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र श्यामसुन्दर गौरोका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। फास्ट ट्र्याक बनाउनु त्यति सजिलो विषय होइन, तर नेपाली सेनाले त्यसको जिम्मा लिएको छ। सरकारले पनि सेनाले इमानदारिताका साथ बनाउँछ भनेर विश्वास लिएको छ। कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर र जाजरको डोल्पा सडक खण्डको सफलताका साथ ट्र्याक खोलिसकेको सेनाको इन्जिनियरिङ विभागले काम अघि बढाइरहेको छ। तर फास्ट ट्र्याकको काम भने चुनौतीपूर्ण छ। भारतीय कम्पनीले तयार पारेको डिपिआरलाई अस्वीकार गरेको सेनाले अहिले बल्ल डिपिआरको लागि विदेशी कम्पनी छनौट गरेको छ। डिपिआर माघ 20 गतेसम्ममा बनिसक्ने आशामा रहेको सेनाले अनि मात्र फास्ट ट्र्याकको अन्तिम रूप कस्तो हुनेछ भन्ने थाहा हुनेछ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो र तीव्र गतिको सडक हो निजगढ काठमाडौँ फास्ट ट्र्याक। भारत र चीनलाई समेत नजिकबाट जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौँ तराई फास्ट ट्र्याक बनाउने काम नेपाली सेनाले गरिरहेको छ। अनेकौं विवादपछि गत वर्षदेखि सेनाले जिम्मा पाएको फास्ट ट्र्याकमा यति बेला ट्र्याक फराकिलो पार्ने काम भइरहेको छ। काठमाडौँतिरको अन्तिम 0 किलोमिटर अझै पनि ललितपुरको खोकना बुङमती क्षेत्रमा विवाद भए पनि सेनाले आफ्नो कामलाई निरन्तर अघि बढाइरहेकै छ। छिमेकी भारत र चीनलाई समेत जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको कामलाई नेपाली सेनाले तीव्रता दिएको छ। युद्ध स्तरमा कामको गति अघि बढाउन नेपाली सेनाले 10 स्थानमा शिविर खडा गरी काम गरिरहेको छ, जसमध्ये 8 स्थानमा स्थायी शिविर खडा भइसकेका छन् भने 2 स्थानमा निर्माण प्रक्रियामै छ। फास्ट ट्र्याक निर्माणको लागि 1000 भन्दा बढी सैनिक तैनात छन्। हरेक शिविरमा 100 भन्दा बढी सैनिक रहने गरी व्यवस्थापन गरिरहेको छ सेनाले। हरेक शिविरले 7 देखि 8 किलोमिटर सडक हेर्ने गरी व्यवस्थापन गरिएको सेनाको भनाइ छ। सैन्य बलबाट नहुने कामका लागि पनि सेनाकै प्रत्यक्ष निगरानी र सुरक्षा घेरामा निर्माण कम्पनीले काम गरेका छन्। 54 किलोमिटर सडक खण्डमा कटिङ र फिलिङको काम सकिएको छ।
एसियाली राजमार्गको उपयोग भएको उच्च प्रविधि अनुसार रात दिन निर्माण कार्य भइरहेको नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता गोकुल भण्डारी बताउँछन्। अहिले फास्ट ट्र्याक चाहिँ आफ्नै जुन चाहिँ हामीलाई दिएको टास्किङ छ सोही अनुसार स्पिडमा चाहिँ अगाडि बढिरहेकै छ। अब अहिले हामीसँग भएको चाहिँ अहिले हामीले गरिरहेको कार्यमा 54 किलोमिटर बाटो सडक चाहिँ त्यसको चाहिँ सबग्रेड लेभललाई कटिङ र फिलिङ स्ट्रक्चरको कामसहित काम गरिरहेको छ र अहिले 20 वटा कन्ट्र्याक्टरहरू फिल्डमा काम गरिरहेकै छ। त्यसो त अधिकांश स्थानमा स्थानीय जनतालाई नै काम दिने सेनाको रणनीति छ। सडक निर्माण क्षेत्रमा अहिले बत्ती जडानका लागि प्रक्रिया अघि बढेको छ। यो सडकले काठमाडौँमा 4.9, ललितपुरमा 7.9, मकवानपुरमा 56.7 र बारामा 7.6 किलोमिटर गरी कुल 76.2 किलोमिटर क्षेत्र ओगट्छ। यो सडक निर्माण कार्य 10 स्थानबाट आरम्भ गरेर समयमा सम्पन्न गर्ने सेनाले जनाएको छ। ललितपुरको 0 किलोमिटर मानिएको खोकनामा भने स्थानीयको विरोधका कारण काम सुरु हुन नसके पनि स्थान भने अहिलेसम्म परिवर्तन भएको छैन। यता खोकनाका स्थानीय भने सबै किसिमका विकास निर्माणले आफूहरूको सबै जग्गा नष्ट हुनेमा चिन्तित छन्। राजधानीको पुरानो परम्परागत शैलीमा आफ्नै छुट्टै पहिचान रहेको खोकनामा बाहिरी चक्रपथ, बागमती करिडोर, स्मार्ट सिटी, विद्युतको केन्द्रीय प्रसारण लाइनको क्षेत्र परेकाले स्थानीय चिन्तित बनेका हुन्। लगभग यहाँको जग्गा चाहिँ अहिले भएको जग्गाको 80% भन्दा माथि चाहिँ सबै विकासको नाउँमा चाहिँ जाने भयो। तर खोकना चाहिँ को यो 6-7 हजार जनसङ्ख्या चाहिँ बस्ती भएको पूर्ण रूपमा कृषिमा आधारित भएको ठाउँ भोलि यो खोकना नेपालको चाहिँ संस्कृति धार्मिक सांस्कृतिक हिसाबले प्रसिद्ध ठाउँ संस्कृति चाहिँ विनाश हुने देखिन्छ। समथर क्षेत्रमा 25 मिटर पिच हुने भाग, उच्च पहाडी क्षेत्रमा 23 मिटर चौडाको हाइवे रहने फास्ट ट्र्याक 4 लेनको हुनेछ। बीचमा फराकिलो डिभाइडर रहनेछ। बारा जिल्लामा करिब 7 किलोमिटर सडक खण्ड फराकिलो पार्ने र फिलिङ गर्ने काम भएको छ। सडक उचाल्ने काम समेत भइरहेको छ। मकवानपुरको लेन डाँडामा 5 किलोमिटर सडक खण्डका रुख कटान गरी सम्बन्धित उपभोक्ता समितिलाई सेनाले हस्तान्तरण गरेको छ। यता बारामा रुख काट्ने काम अन्तिम चरणमा पुगेको छ। निर्माण कार्यमा 20 वटा कन्ट्र्याक्टरहरूलाई दिइसकिएको छ। बाटो बनाउने, फिलिङ र कटिङको काम भएको छ। यस्तै टनेल र पुल निर्माणको काम समेत अघि बढेको सेनाको भनाइ छ। इलाकामा चाहिँ 1.3.7 किलोमिटरको सुरुङ बनाउने भन्ने थियो। अब त्यसलाई चाहिँ त्यहाँको सम्भाव्यता र रिपोर्ट हाम्रो, किनभने हाम्रो नेपाली सेनाको तर्फबाट पनि डिटेल इन्जिनियरिङ सर्वे भएको थियो र अहिले डिपिआर बन्दैछ। यहाँलाई थाहा छ जुन चाहिँ माघ 20 गते 105 दिनभित्र चाहिँ तयार हुने गरेर माघ 20 गतेभित्र चाहिँ बन्दैछ। त्यसले पनि हामीलाई भन्छ र हामीले प्रस्ताव गरे अनुसार चाहिँ एउटाको सट्टा 3 वटा सुरुङ बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले सोही अनुसार चाहिँ प्रस्ताव माथि पठाएको छौँ। त्यो स्वीकृत भइसकेको छैन र यो कुरा डिपिआर जुन चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट अहिले कोरियाको सुसङ कम्पनीले जुन गरिराखेको छ त्यहाँबाट पनि हामीलाई धेरै चाहिँ थाहा लाग्छ यसको बारेमा। सडक निर्माणका लागि आवश्यक उपकरण, विस्फोटक पदार्थ ल्याउने प्रक्रिया सुरु भएको छ। काठमाडौँलाई तराईसँग जोड्ने एक महत्त्वपूर्ण मार्गको रूपमा रहेको द्रुत मार्ग सरकारको राष्ट्रिय गौरवको योजना हो भने सेनाको प्रतिष्ठाको विषय पनि। सेनाको प्रतिष्ठा र राष्ट्रिय इज्जतकै विषयसँग गाँसिएकाले सेनाले सबै शक्ति लगाएर तोकिएको समयमा नै निर्माण कार्य सम्पन्न गर्न लागेको हो। प्रवक्ता भण्डारीले सेनाले तोकिएको समयमा काम सक्ने गरी काम सुरु गरेको बताउँछन्। सेनाले जिम्मा पाएको फास्ट ट्र्याकमा विभिन्न ठेकेदार कम्पनीले समेत काम गरिरहेका छन्। ठेकेदारहरूको कामलाई सेनाले नियमित निरीक्षण र व्यवस्थापन गरिरहेको छ। आयोजना अन्तर्गत निर्माण हुने 79 पुल मध्ये 62 पुलका लागि 6 वटा विदेशी कम्पनी सूचीकृत भएका छन्। छनौट भएका कम्पनीलाई समय सीमा तोकी जिम्मेवारी दिने तयारी सेनाको छ। 76.2 किलोमिटरको द्रुत मार्गमा 3 किलोमिटर सुरुङ हुनेछ। सुरुङले पुलको संख्या समेत घटाएको छ। ती पुल 4 ग्रेडियन्स भन्दा उकालो नहुने मापदण्ड भएको सैनिक प्रवक्ता भण्डारीको भनाइ छ। फास्ट ट्र्याक पहाडी क्षेत्रमा 23 र तराईमा 25 मिटर चौडाइ हुनेछ। द्रुत मार्गमा पर्ने मकवानपुरको ठिङ्गनाबाट रातोमाटे जोड्ने 1.5 किलोमिटर लम्बाइको 2 मुखे सुरुङ पनि निर्माण गरिनेछ।
6वटा प्रवेश मार्ग र पैदल यात्रुलाई बाटो काट्न 6वटा आकाशे पुल पनि निर्माण गरिनेछ। 65 देखि 120 किलोमिटर प्रति घण्टाको गतिमा गाडी चलाउन सकिने गरी निर्माण गरिने सेनाले जनाएको छ। विभिन्न स्थानमा मेडिकल, सुरुङ मार्गमा अग्नि नियन्त्रक र ट्राफिक व्यवस्थापन प्रणाली पनि राख्ने तयारी छ। हरेक 2 किलोमिटरमा दुर्घटनाबारे जानकारी दिन मिल्ने गरी हटलाइन टेलिफोनको व्यवस्था हुनेछ। दायाँतर्फ भूमिगत रूपमा खानेपानी, अप्टिकल, ग्यास, तेल, विद्युत प्रसारण लाइन राख्ने योजना छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरोका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। राजधानीबाट तराई मधेस जोड्ने सबैभन्दा छोटो मार्ग वर्षौंसम्म निकै चर्चामा रह्यो। बहुचर्चित फास्ट ट्र्याक निर्माणको जिम्मा सरकारले नेपाली सेनालाई दिने निर्णय गर्यो। लामो समयसम्म बुट निर्माण, सञ्चालन र हस्तान्तरण प्रणालीमा अघि बढाउन गरिएको प्रयास असफल भएपछि सरकारले सेनाको व्यवस्थापनमा द्रुत मार्ग निर्माण अघि बढाउने प्रक्रिया 2 वर्ष अघि सेनालाई जिम्मा दिने निर्णय भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 10 वर्षदेखि अलमलमा रहेको राष्ट्रिय गौरवको आयोजना द्रुत मार्ग निर्माण सेना मार्फत अघि बढाएको हो। फास्ट ट्र्याकको विगत खोतल्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, फास्ट ट्र्याक निर्माण, अनुगमन र निरीक्षण सेनाले संयन्त्रको सहयोगमा गर्नेछ। ठूला आयोजनाहरू विकास समिति या कम्पनी मार्फत अघि बढाउँदा राम्ररी काम अघि बढेका उदाहरण कम भएकाले सेनाको व्यवस्थापनमा मुलुकको सबैभन्दा महत्त्वपूर्ण सडकको निर्माण सेनालाई दिइएको हो। सरकारले सोच विचार गरेर नै निर्माण, सञ्चालन र हस्तान्तरण बुट प्रणालीमा विदेशी लगानीकर्तालाई निर्माण गर्न दिनुभन्दा आफ्नै खर्चमा बनाउने निर्णय यसअघि नै गरेको थियो। यसअघि भने 3 पटकसम्म बुट प्रणालीमा निर्माण प्रयास भएको थियो। सन् 2008 मा द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार मन्त्रालयले सन् 2009 मा निर्माण, सञ्चालन तथा हस्तान्तरण बुट मोडेलमा गर्न सार्वजनिक सूचना आह्वान नै गरेको थियो। तर वर्षौंको विवादपछि स्वदेशी लगानीमा नेपाली सेनाले निर्माण गर्ने निर्णय लिएपछि कामले गति लिएको छ। फास्ट ट्र्याकको ट्र्याक खोल्ने जिम्मा समेत सेनालाई दिइएको थियो। सेनाले वर्षौं पहिले 1 अर्ब रुपैयाँ लागतमा 76.2 किलोमिटर लामो ट्र्याक खोलिसकेको छ। जग्गा मुआवजा वितरणमा 2 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। फास्ट ट्र्याक निर्माण गर्न डीपीआर पूरा भएपछि 1 खर्ब रुपैयाँ लाग्ने अनुमान नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता गोकुल भण्डारी बताउँछन्। भण्डारीले आगामी माघ 20 गतेसम्म डीपीआर पूरा भइसक्ने बताए। माघ 20 गतेभित्र आइसक्छ र हामीले सोही अनुसार चाहिँ कन्ट्र्याक्टमा गरिसकेका छौँ र काम पनि सुरु भइसकेको छ डीपीआरको लागि। तर अघि मैले यहाँलाई भने हामीले पाइलट ट्र्याक पनि खनिसकेको र 2008 को एसियाली विकास ब्याङ्कको सम्भाव्यता रिपोर्टलाई मध्यनजर राखेर हामीले अलाइनमेन्टहरू पनि खनिसकेको हुँदाखेरि अहिले त्यही बेला हाम्रो काम चाहिँ कटिङ, फिलिङ र स्ट्रक्चरको जुन काम भइराखेको छ, ड्रेनेजको क्रस ड्रेनेजको कामहरू, त्यो कामहरू गर्दै जाने। त्यति बेलासम्म हाम्रो डीपीआर बन्छ र हाम्रो त्यही अलाइनमेन्टलाई गर्दा रुख पनि त्यही अनुसार काटिसकेको गर्दा हामीलाई लाग्छ डीपीआर बिना पनि यो काम त्यही ठाउँमा हुने, त्यही अलाइनमेन्टमा हुने, मुआवजा त्यसरी नै लिएको कारणले गर्दा हामीलाई खासै त्यस्तो असर पर्दैन। सरकारले निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। त्यसैले राजधानीबाट गाडीमा 1 घण्टामा निजगढ विमानस्थल पुग्न सकिने गरी अन्तर्राष्ट्रिय स्तरको द्रुत मार्ग निर्माण हुनेछ। द्रुत मार्गले राजधानीबाट मध्य तथा पूर्वी तराईको दूरी समेत झण्डै 200 किलोमिटर छोटिनेछ। द्रुत मार्ग निर्माणपछि मुलुकमा पेट्रोलियम पदार्थको खपत समेत घट्नेछ। निर्माण, सञ्चालन र हस्तान्तरण बुट प्रणाली अन्तर्गत द्रुत मार्गमा काम गर्नको लागि 3वटा कम्पनीले आवेदन दिएका थिए। बुट प्रणाली बमोजिम निर्माण भएको 25 वर्षसम्म आवेदक कम्पनीले सवारी कर उठाउने र त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनिएको थियो। 3वटै कम्पनीले सबै लगानी आफैले गर्ने प्रस्ताव गरेका थिए। त्यसबीचमा तत्कालीन संसदको सार्वजनिक लेखा समितिले भने निर्माण कम्पनीमा अनिवार्य रूपमा नेपाली व्यवसायको 10% सेयर हुनुपर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दियो। भौतिक पूर्वाधार मन्त्रालयले आवेदक कम्पनीहरूलाई नेपाली व्यवसायलाई 10% सेयर दिएर लगानी गर्न आग्रह गर्यो।
तर आवेदक कम्पनीहरूले 1 खर्ब लागतको परियोजनामा 10 अर्ब रुपैयाँ एक नेपाली व्यवसायीले लगानी गर्न नसक्ने र धेरैजनालाई साझेदार बनाउन नमिल्ने जवाफ दियो। सन् 2009 मा बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्ने प्रयास असफल हुन गयो। आवेदक कम्पनीहरू फर्किए। त्यही बेला भौतिक पूर्वाधार मन्त्रालयले द्रुत मार्गको समानान्तर परियोजनाका रूपमा रहेको काठमाडौँ हेटौँडा सुरुङ मार्ग निर्माण गर्न नेपाली व्यवसायीको नेपाल पूर्वाधार कम्पनीलाई अनुमति दियो। सुरुङ मार्गका कारण द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्न आकर्षक परियोजना नहुने भन्दै आवेदक कम्पनीहरू हच्किन पुगे। सन् 2010 मा भौतिक पूर्वाधार मन्त्रालयले दोस्रो पटक बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न सार्वजनिक आह्वान गर्यो। सुरुङ मार्गका कारण बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न आर्थिक रूपमा फाइदाजनक नहुने भन्दै कसैले पनि आवेदन दिएनन्। सन् 2013 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि हुँदा सरकारले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न तेस्रो पटक सार्वजनिक आह्वान गर्यो। निधि भने यो मार्ग भारतीय कम्पनीलाई दिन निरन्तर लागिपरेका थिए। त्यतिबेला मन्त्रालयले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गरी सञ्चालन गर्दा कम्पनीलाई हुने घाटा सरकारले बेहोरी दिने प्रतिबद्धता समेत व्यक्त गर्यो। IL&FS नामक भारतीय कम्पनीले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न प्रस्ताव हाल्यो। IL&FS ले एक्जिम ब्याङ्क मार्फत भारतले नेपाललाई दिने सहुलियतपूर्ण ऋण रकम समेत द्रुत मार्गमा लगानी गर्ने विवादास्पद प्रस्ताव गरेको थियो। सरकारले सो कम्पनीलाई निर्माणको अनुमति दिने अन्तिम तयारी गरिरहेको थियो। टोल अर्थात् कर उठाउँदा प्रस्तावक कम्पनीलाई हुने घाटा सरकारले बेहोरी दिने र नेपाललाई आउने भारतीय सहुलियतपूर्ण ऋण भारतीय कम्पनीलाई दिने प्रावधान र प्रस्ताव राष्ट्रघाती भन्दै सडकदेखि सदनसम्म सर्वत्र विरोध भयो। संविधान सभाबाट संविधान जारी भएपछि मुलुकमा सरकार परिवर्तन भई एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भए। ओली सरकारले IL&FS कम्पनीलाई द्रुत मार्ग निर्माण गर्न दिने प्रक्रिया नै रद्द गरिदिए। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले सरकारी स्तरबाटै द्रुत मार्ग स्वदेशी खर्चमा आफैले निर्माण गर्ने औपचारिक निर्णय गरे। प्रधानमन्त्री प्रचण्डले 2074 साल जेठ 14 गते द्रुत मार्गको औपचारिक रूपमा शिलान्यास पनि गरे र सरकारकै लगानीमा सेनालाई निर्माणको जिम्मा दिइयो। एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। काठमाडौँमा रहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा धेरै वर्षदेखि चलिरहेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनेमा 1 घण्टामै काठमाडौँ आउन फास्ट ट्र्याक अनिवार्य बन्थ्यो। यही अवधारणाको आधारमा काठमाडौँ तराई फास्ट ट्र्याक बनाउने सोच बनाएको हो सरकारले। तर 1 दशकभन्दा अघिको सोच पूरा गर्न भने अझै कम्तीमा 5 वर्ष कुर्नुपर्ने भएको छ। समयमै काम भएमा नेपाली सेनाले विश्वासका साथ कामलाई अघि बढाएको पनि छ। फास्ट ट्र्याक बनेमा काठमाडौँ प्रवेश गर्ने सबैभन्दा सहज मार्ग बन्नेछ। त्यो भन्दा देशको खर्बौं राजस्व तेलको नाममा भारत जाने क्रममा समेत भारी गिरावट आउनेछ। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना पूरा गर्नको लागि सबैको सहयोग अपेक्षित छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी न्यूज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।